मान्य श्री प्रत्यक्ष तिवारी मुखिया समय पाँच मिनट यसपछि मान्य श्री नारायण प्रसाद आचार्य सम्माननीय सभामुख महोदय सम्मानित सदन प्रतिनिधि सभामा पहिलोपटक आफ्ना भनाई राख्दै गर्दा मलाई प्रतिनिधित्व गर्ने अवसर प्रदान गर्नुहुने गौरवशाली पार्टी नेकपा एमाले प्रति हार्दिक आभार प्रकट गर्दै सम्मान व्यक्त गर्न चाहन्छु प्रतिनिधि सभा निर्वाचनमा आफ्नो अमूल्य मतदान गर्नुहुने धनुषा जिल्लाका मतदाता लगायत देशैभरिका मतदाताहरूमा धन्यवाद व्यक्त गर्न चाहन्छु यो व्यवस्था बदल्न आफ्नो जीवन बलिदान गर्नुहुने महान् शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु शहीद परिवार घाइते अपाङ्ग योद्धाहरू प्रति उच्च सम्मान व्यक्त गर्दछु सामान्य सभामुख महोदय देश आर्थिक सङ्कटको भुमरीमा फँसेको छ महँगीले चरम सीमा नागेको छ देशमा बेरोजगारी बढ्दो छ ऊर्जावान युवा जनशक्ति रोजगारीको खोजी गर्दै विदेशीको खाडी मुलुक जान बाध्य भएका छन् चा। भ्रष्टाचार मौलाएको छ महिला हत्या हिंसा र छुवाछुत भेदभाव जस्ता जघन्य अपराध दिन प्रतिदिन बढ्दो छ विकास निर्माणका काम सुस्त भएका छन् जनताको दैनिक जीवन स्तर कष्टकर भएको छ सभामुख महोदय संविधान सभाबाट संविधान जारी भएको सात वर्ष पुरा भएको अवस्था छ भने संविधानमा उल्लेखित कानुन निर्माण नहुँदा जनताले पाउने हक अधिकारबाट वञ्चित भएको अवस्था छ तसर्थ संविधानको पूर्ण कार्यान्वयन गर्दै बाँकी कार्यभार पुरा गर्न आवश्यक कानुन निर्माण प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउन जरुरी छ सभामुख महोदय हामी सार्वभौम सत्ता सम्पन्न जनताका प्रतिनिधि हौ त्यसैले जनताको रक्षा शान्ति सुरक्षा सुशासन अमन चयनको लागि आवाज उठाउन हाम्रो पहिलो कर्तव्य हो सभामुख महोदय हामीले व्यवस्था परिवर्तन गऱ्यौँ अवस्था परिवर्तन गर्नु छ अर्थतन्त्रलाई सुधार गर्न स्वदेशमै रोजगारी सिर्जना गर्न बन्द भएका उद्योग कल कारखाना सञ्चालनमा ल्याउनु पर्छ नेपाल जल जङ्गल जमिन र जनशक्तिले भरिपूर्ण छ भन्ने कुरा नारामा मात्र सीमित होइन व्यवहारमा लागु गर्न सही सदुपयोग गर्न जरुरी छ जनताको आवश्यकतालाई मध्यनजर गर्दै शिक्षा स्वास्थ्यमा सरल पहुँच रोजगारीको ग्यारेन्टी गर्दै कुनै पनि नेपाली खाना नपाएर भोकले उपचार नपाएर रोगले अकालमा मृत्युवरण गर्न नपरोस् सभामुख महोदय कृषि प्रधान देश भन्छौँ किसानका समस्या जिउका त्यउँ छन् समयमा समा समाधान गर्न प्रभावकारी मुख्य कार्यक्रम ल्याउनु पर्छ सभामुख महोदय यो संसदलाई टाउको हिसाब गर्ने थलो नबनाइयोस् आवश्यक कानुन निर्माण गर्न र देश विकास गर्ने थलो बनाउनुपर्छ सरकारका सय दिन पुरा भइसकेको छ अहिलेसम्म सरकारले पूर्णता पाएको छैन र जनताले महसुस गर्ने कुनै काम यो सरकारले गर्न सकेको छैन सभामुख महोदय मार्फत म सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु धनुषा जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीको चाप बढेकोले काममा ढिला सुस्ती र सेवाग्राहीले शास्ति भोग्नु परेको छ हाल सेवा, सेवा केन्द्र एक मात्रै डुमरियामा जदुकामा रहेको छ यसको क्षेत्र बढाई सेवाग्राहीको चाप कम गर्न सेवाग्राहीलाई सहज पहुँच पुग्ने गरी धारापानीमा सेवा केन्द्र सर्वेक्षण भइसकेकोले अविलम्ब कार्यान्वयन गर्नुपर्छ सभामुख महोदय जग्गा गीतका काठको समस्या यो सदनमा धेरै उठिसकेको छ जग्गा कित्त काठको हालको व्यवस्थाले जनतामा ठुलो समस्या पैदा भएको छ बालबच्चा पढाउने घर खर्च गर्ने व्यापार व्यवसाय गर्ने ब्याङ्कको कर्जा तिर्न जग्गा किनबेच गर्न धेरै समस्या भएकोले यो व्यवस्था हटाई पुरानो व्यवस्था लागू गर्न माग गर्न चाहन्छु सभामुख महोदय धनुषा जिल्ला अस्पताल डुमरियामा करोडौँको लगानीमा भवन संरचना तयार भएका छन् सञ्चालनमा नल्याउँदा त्यस क्षेत्रका जनताले स्वास्थ्यमा सास्ती भोग्नु परेको छ भने संरचना जीर्ण बन्दै गएको छ तसर्थ आवश्यक उपकरणसहित अविलम्ब सञ्चालनमा ल्याउन हार्दिक अनुरोध गर्दछु सभामुख महोदय मधेस प्रदेशको राजधानीमा एकमात्र मात्र प्रादेशिक अस्पताल जनकपुरको बारेमा राख्न चाहन्छु हाल मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रादेशिक अस्पताल जनकपुर एकै ठाउँमा सञ्चालन भएको हुँदा जनतालाई सेवा प्रवाहमा कठिनाइ भइरहेको छ यसलाई अलग अलग समय सञ्चालन गर्नुपर्ने र अस्पतालको भौतिक संरचना मानव संसाधन दक्ष जनशक्तिको कमी भएकोले संविधानले तोकेको दुई हजार बहत्तर जनस्वास्थ्य ऐन दुई हजार सतहत्तरको जनस्वास्थ्य सेवा नियमावली अनुसार आधारभूत स्वास्थ्य सेवा विशिष्ट विशेष स्वास्थ्य सेवा र विशिष्ट स्वास्थ्य सेवाहरू प्रदेशभरि उपलब्ध गराइनु धन्यवाद